자, 코필라 기도해 주세요. 코필라 기도해 주세요. 네. 예. 자, 기도하겠습니다. धन्यवाद पवित्र परमेश्वर पिता प्रभु म तपाईँलाई धन्यवाद चढाउँदछु कारण प्रभु हामीलाई यो सुन्दर साबर दिन दिनुभएको निम्ति र पवित्र परमेश्वर पिता हामीलाई यसरी जुन मिटिङद्वारा प्रभु तपाईँको महिमा गर्न पाएका छौँ प्रभु म तपाईँलाई धन्यवाद चढाउँदछु र परमेश्वर पिता अबको समयमा जे जति कार्यहरू हुनेछ वचनहरू हुनेछ ती सबैमा तपाईँ परमेश्वरको उपस्थिति रहन सकेको पिता प्रभु म तपाईँलाई धन्यवाद दिँदै सम्पूर्ण बिन्ती प्रार्थना प्रभु यीशु ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। 아멘. Okay, Pastor, let's start. An oak tree is in an acorn. An oak tree is in an acorn. Pastor KP John, open your mic. Okay. Yes, sir. Yes, sir. Yes, sir. An oak tree is in an acorn. यहाँनिर एउटा रुख छ त्यो ओखरको रुख छ An acorn is that an oak tree is resurrected. अनि त्यो एउटा ओखरको रुखमा त्यो एउटा अर्को एउटा रुख त्यहाँ चाहिँ निस्केको छ रे In Jesus, our salvation is there. अनि प्रभु यीशु ख्रीष्ट जो हाम्रो मुक्ति हो त्यो प्रभु यीशु ख्रीष्टमा छ The heaven, the Shangri-La of Nepal is in Jesus. अनि हाम्रो स्वर्ग जो छ प्रभु यीशु ख्रीष्टमा जो सङ्ग्रीला पनि भनिन्छ जो स्वर्ग हो त्यो प्रभु नेपालमा प्रभु यीशु ख्रीष्टमा छ All good things is in Jesus. So once again, all good things is in Jesus. हरेक असल कुरा परमेश्वरमा छ As an oak tree is in an acorn. As an oak tree, sir, is in hidden. As an oak tree is in an acorn. In an acre? Acorn. The tree of oak. Is in? The fruit of oak. The fruit of oak. Oak tree. Yeah, the fruit of oak is in eaten. Acorn. अनि जुन चाहिँ फल चाहिँ छ त्यो खाइसकेको छ John 3:16. सुसमाचार यूहन्नाको पुस्तक 3 अध्यायको 16 पद God says, परमेश्वरले भन्नुहुन्छ for God so loved the world परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो that he gave his only begotten son. उहाँले आफ्नो एकमात्र पुत्रलाई बलि चढाइदिनु भयो that whosoever believeth in him ताकि जो कोही उहाँमाथि विश्वास गर्छ should not perish नाश हुँदैन but have everlasting life. अनन्त जीवन पाउँछ God gave his only begotten seed. परमेश्वरले आफ्नो एकमात्र जो बिउ थियो त्यो हाम्रो लागि दिनुभयो He is like an acorn. त्यो चाहिँ उसको खाइसकेको बिउ जस्तो हो ओखरको बिउ जस्तो खाइसकेको थियो त्यो खाइसकेको बिउ जस्तो हो In this acorn we can find our salvation. त्यही खाइसकेको भयो त्यो प्रभु यीशु ख्रीष्टको मा हामी चाहिँ आफ्नो मुक्ति पाउन सक्छौं If we receive this acorn into my heart,
यदि त्यो कुरा चाहिँ आफ्नो हृदयमा हामी ल्याउँछौँ भने we can find the heaven in him. हामी चाहिँ स्वर्ग पाउन सक्छ हामी भित्र. We can find the power in him. हामी चाहिँ आफ्नो शक्ति पनि पाउन सक्छ हामी भित्र परमेश्वरमा. We can receive the Holy Spirit in him. हामी चाहिँ प्रभु यीशु ख्रीष्टमा पवित्र आत्मा पनि पाउन सक्छौं. To get to heaven, we must receive not the heaven but the icon, Jesus. अनि जब हामी स्वर्गमा जानु छ भने हाम्रो प्रभु यीशु ख्रीष्टलाई स्वीकार्नु पर्छ आफ्नो जीवनमा. God didn't give heaven itself, but his begotten son. परमेश्वरले हाम्रो स्वर्ग मात्रै दिनु भएन, तर हाम्रो लागि यति प्रेम गर्नु कि आफ्नो एकमात्र पुत्रलाई पनि छोड्नु भएन, हाम्रो निम्ति दिनुभयो. When the icon is dead, the जब oak त्यो tree कुरा चाहिँ can be alive. जब त्यो परमेश्वर चाहिँ वहाँ छ भने त्यो चाहिँ जीवित हुन सक्छ. Like this, we must be dead. अनि त्यसरी नै हामी पनि त्यस्तै हुनुपर्छ. To make him alive in us. अनि परमेश्वरले हाम्रो जीवनमा त्यो जीवित बनाउनु पर्छ हामी भित्र. We must die daily. हामी प्रतिदिन मर्नु पर्छ. That he might live in our life. ताकि परमेश्वर हाम्रो जीवनमा जीवित हुनुको लागि. Have you received this icon? जब के हामीले त्यो परमेश्वरले हामीले आफ्नो जीवनमा स्वीकारेको छौं, पाएको छौं. Have you found all good things from him? के हामी परमेश्वरबाट सबै असल कुराहरु पाएको छौं त? All good gift is in him. सबै असल कुरा प्रभु यीशु ख्रीष्टमा छ. In the process of burnt sacrifice, अनि यो चाहिँ एउटा बलिको रूपमा हो. the lamb or a bull must be dead. अनि त्यो चाहिँ हाम्रो के भन्छ थुमा चाहिँ the sacrifice is not dead. The sacrifice which is not dead त्यो चाहिँ बलि चाहिँ त्यहाँ चाहिँ छैन. Cannot be a good savor, good flavor to him, to God. अनि त्यो चाहिँ असल त्यो के भन्छ रे एउटा वासना आउने त्यो चाहिँ हुन सक्दैन. The process of burnt sacrifice teaches that we must die. We must die. अनि त्यो चाहिँ एउटा के समूहको रूपमा एउटा के देखाउँछ भने हामी चाहिँ मर्नै पर्छ. To receive Jesus. प्रभु यीशु ख्रीष्टलाई पाउनुको लागि. If we die, Jesus can be resurrected in our life. यदि हामी संसारको लेखा मर्छौं र संसारको कुराको लागि हामी मर्छौं भने प्रभु यीशु ख्रीष्ट हामीमा बौरी उठ्नु सक्छ, हामीमा हुनु सक्छ. Like an oak tree. त्यो चाहिँ ओखरको रूप जस्तै. How can we die? हामी कसरी मर्नु, हामी आफैमा कसरी मर्नु सक्छौं त? The ego in us is hardly can be died, hardly can be killed. अनि त्यो चाहिँ जुन हाम्रो भित्रमा इक छ त्यो इकलाई कसरी मार्नु सक्छौं त? The ego in us can be killed, can be dead by love. अनि जुन हाम्रो भित्र इक छ त्यो इकलाई मार्नुको लागि परमेश्वरको प्रेम अनि प्रेमद्वारा नै मार्न सकिन्छ. Where is the power of love which can kill the ego? अनि त्यो परमेश्वरको शक्ति कहाँ छ त?
The कहाँ छ power, त्यो शक्ति? the जो power हाम्रो is evil- on the cross. त्यो शक्ति चाहिँ क्रुसमा छ। On the cross, God revealed his love to us. अनि परमेश्वरले क्रुसमा चाहिँ हाम्रो प्रेम, आफ्नो प्रेम प्रकट गर्नुभयो। How much does he love us? परमेश्वरले हामीलाई कति माया गर्नुहुन्छ त? God so loved this world. परमेश्वरले यो सारा संसारलाई प्रेम गर्नुभयो। So he gave his begotten son on the cross. त्यही भएर उहाँले आफ्नो एकमात्र पुत्रलाई क्रुसमा टाँगिदिनु भयो। On the cross, we can find that Jesus on the cross is the gift from God. अनि हामी हेर्न सक्छौँ प्रभु यीशु ख्रीष्टले क्रुसमा टाँगिएको कारणले गर्दा परमेश्वरले हामीलाई एउटा वरदान दिनुभयो अनि त्यो वरदान चाहिँ क्रुसमा देखिन्छ। Nepali brother and sister and Bangla brother and sister, let's go to cross on the 77th. अनि हाम्रो नेपाली दाजुभाइहरू अनि बङ्गलादेशी दाजुभाइ दिदीबहिनीहरू हामी परमेश्वरको क्रुसको चरणमा जाउँ, क्रुसको नजिक जाउँ। Let's meet Jesus on the cross. हामी परमेश्वरलाई भेट्न जाउँ अनि क्रुसमा भेटौँ, परमेश्वरसँग क्रुसको नजिक भेटौँ। He can give his life for us. परमेश्वरले आफ्नो जीवन पनि हाम्रो लागि दिनु सक्नुहुन्छ। He can give up all his life and good things for us. अनि परमेश्वरले आफ्नो जीवन दिनुभएको छ अनि उहाँको जो असल असल कुराहरू छ त्यो पनि हामीलाई दिनुहुन्छ। Let's receive an icon of heaven. यो परमेश्वरको जुन चाहिँ स्वर्गको एउटा चिन्ह हो त्यो चाहिँ प्रभु यीशु ख्रीष्ट जो हामी पनि उहाँलाई स्वीकारौँ। A gift from heaven. अनि एउटा स्वर्गीय वरदान हो हाम्रो लागि। It is Jesus. अनि त्यो चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। If you have Jesus, you can have salvation. यदि हामी परमेश्वरलाई पाउँछौँ भने हामी मुक्ति पनि पाउँछौँ, उद्धार पनि पाउँछौँ। Let's be happy with Jesus today. अनि आउनुस् हामी परमेश्वरसँग खुसी हुनु सिकौँ आज परमेश्वरसँग। Okay. Raki? Rakia? 네, 아빠. Okay, Raki 기도해 주세요. 네. आउनुहोस् हामी प्रार्थना गरौँ। सारा ब्रह्माण्डको मालिक महान परमेश्वर बुवा, हजुरलाई धन्यवाद दिन्छौँ आजको यस शुभ दिन हाम्रो निम्ति दिनुभएकोमा। अनुग्रही पिता, जुन वचनद्वारा हामीलाई बोल्नु भएको छ प्रभु, त्यसमा हामीलाई ज्ञान दिनुभएको होस्। र परमेश्वर बुवा, म प्रार्थना गर्न चाहन्छु आजको दिन हामी हजुरमा रहेर परमेश्वर हजुरको महिमा गर्न सकेका हौँ र आगामी दिनहरूमा पनि प्रभु हजुरको महिमा गर्दै हामी यो संसारमा बाँच्न सकेका हौँ। स्वर्गीय पिता, हामीलाई नत्याग्नु भएको होस् र हामीलाई प्रत्येक पाइलामा हजुरको इच्छा र वचन अनुसार डोराउनु भएको होस्। आजको दिन र हाम्रा सबै कुराहरू परमेश्वरको हातमा समर्पण गर्दै आशिष चाहन्छु येशू ख्रीष्टको नाममा। आमेन। Amen. Thank you, Pastor KP John. Thank you, sir, for your wonderful message. What? Yeah, okay. Thank you, Okay. sir. Happy Sabbath, sir. Okay, my brothers and sisters in Nepal and Bangladesh, let's see again in this afternoon. Time. Yes, 4 sir. o'clock in Nepali, 4 o'clock Nepal. 4:30 Bangla. ঠিক আছে, আমরা আবার এখানে নেপালে 4টায় আমি দেখা করব আর বাংলাদেশে 4:30টায়, ঠিক আছে তো? হ্যাঁ স্যার, ঠিক আছে। Yeah, don't miss the time. I told the Bangladeshi time also that 4:30 we are joining, and from Nepal we are joining you at 4 o'clock afternoon. Joyanti, understand? Huh? Okay, sir. Yes. Joyanti, did you understand? Yes. Okay, let's come to the স্যারকে বলে দাও কে তুমি বুঝছো কি বুঝো না? রাজু সরকার স্যারকে একবার বলে দাও। Yes, sir. I understand. Okay. Yeah.
Good, good. Priyanka, 뭐 하실 거예요? 거기 가서 Show me your 과자 face. 먹으면서 돗자리 깔고 놀아요. Priyanka Pulami. 애들 놀이터에서 막 놀아요. 어린이. Okay. 오케이. John Mail. 오케이. See you this afternoon again. हामी सबै 4 बजे भेटौँ आफ्टरनुनमा। Okay. Okay. Priyanka. Bye-bye. Happy Sabbath. Bye-bye. Bye. Okay, Happy sir. Have a Sabbath to good day, all. sir. Okay. Sabbath.